नेपाली तितेपाती रुपैयाँमा होइन डलरमा बिक्छ। एमासो प्रालिका निर्देशक ईश्वरराज बलामीको यो भनाइ सुन्दा जोसुकैलाई पत्याउन मुस्किल पर्छ। नहोस् पनि किन, हाम्रा पाखा पोखरा गल्ली बाटोघाटो वरपर तितेपाती त्यसै मौलाएको हुन्छ, त्यसै सुकेर जान्छ। अझ भनौँ बाटो छेक्यो भनेर काटेर फाल्नुपर्छ, त्यसै काटेर फाल्नु पर्ने वस्तु डलरमा बिक्छ भन्दा जोकैलाई पत्याउन मुस्किल पर्छ नै। तर ईश्वरराज बलामी यस्ता व्यक्ति हुन् जसले वर्षमा तितेपाती बेचेर 20 लाख रुपैयाँ भन्दा बढी आर्जन गरिरहेका छन्। कसरी त? मगजुबुसन थेरापीमा तितेपातीको मोग्जा परेको हुन्छ। यही मोग्जा हामीले तितेपातीबाट निकाल्छौँ र जापानमा बेच्छौँ। बलामीले हामीसँग विश्वासिलो जवाब दिए। मगजुबुसन थेरापी भनेको तितेपातीको भुवाद्वारा गरिने उपचार विधि हो। विशेष गरी जापानमा हार्ट र नशा सम्बन्धी रोगका बिरामीलाई यो थेरापी गराउने गरिन्छ। मोग्जा भनेको तितेपातीको पातको पछाडिको हुने भुवा हो। जापानको एमासो कम्पनीले हामीसँग वर्षको 60 टन मोग्जा माग गर्दै आएको छ, तर हामीले पर्याप्त मात्रामा तितेपाती पाउन सकेका छैनौँ। अहिले हामीले मुस्किलले 20 टन तितेपातीको मोग्जा मात्र पठाउन सफल भएका छौँ। यो रुपैयाँमा भन्दा करिब 30 लाख भन्दा बढी रुपैयाँको हो। 2051 सालमा बलामी अकुपञ्चर सम्बन्धी अध्ययन गरिरहेका थिए। सोही वर्ष उनी 6 महिने तालिमको लागि जापान जाने अवसर पाएका थिए। त्यही नै उनले नेपाली तितेपातीको महत्त्व बुझे। अकुपञ्चर चिकित्सामा मगजुबुसन थेरापी भन्ने हुन्छ र यसमा प्रयोग हुने मोग्जा तितेपातीको हो भन्ने कुरा थाहा भयो बलामीलाई। तर यो कसरी बनाउने भन्ने थाहा थिएन, कुन तितेपाती भन्ने पनि थाहा थिएन। जापानमा तालिम लिने क्रममा यो सबै थाहा भयो। बलामीले हामीसँग सुनाए। जापानमा तालिम सकिएपछि उनी नेपाल फर्के। त्यसपछि उनले तितेपाती खोजी सुरु गरे। मैले तितेपाती खोजी गर्दै हिँडेको देख्दा कतिले त मलाई यो बौलायो समेत भने, कहीँ तितेपाती बिक्छ नचाहिँदो कुरा। तर मैले हिम्मत हारिन। बलामीले भने उनले सुरुमा एक गाडी तितेपाती ल्याएर यसको मोग्जा बनाए। जापान पठाउने क्रममा भन्सारका केही अधिकारीले उनलाई पत्याएनन्। त्यसपछि परीक्षण नै गरियो। प्रमाणित भएपछि मात्र जापान जान दियो। नेपाली तितेपातीको मोग्जा सुरुमा जापान पुग्न 1 महिना लाग्यो। सामान पुगेपछि उनी पनि जापान पुगे। जापानमा पनि परीक्षण गरियो। नेपाल तितेपातीको मोग्जा पनि मगजुबुसन थेरापीमा उत्तिकै प्रभावकारी देखिएपछि जापानी कम्पनीले लिने भयो। उनले 2066 सालबाट सबै प्रक्रिया पूरा गरेर व्यावसायिक रूपमा तितेपातीको मोग्जा नेपालबाट जापान पठाउन सुरु गरेका थिए। अहिले जापानमा हिमालयन ब्रान्डको नाममा नेपालको तितेपातीको मोग्जा प्रयोग भइरहेको छ। नेपाली तितेपातीको ब्रान्ड बनिसकेको छ। अब मात्र उत्पादन बढाउन आवश्यक छ। बलामीले उत्साहित हुँदै भने तितेपाती संकलन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा पछाडिको भुवा छ या छैन भन्ने जान्नु हो। विभिन्न किसिमका तितेपाती हुन्छन्। नेपालमा पनि 8-10 किसिमका तितेपाती रहने गरेका छन्, जसमध्ये पातको पछाडि भुवा भएको तितेपाती मात्र हामीलाई परेको हुन्छ। मोग्जा त्यो भुवाको मात्र बन्छ। भुवा नभएको तितेपाती मोग्जा बनाउन काम छैन। भुवा हुने पातीका पछाडि सेतो हुन्छ। यस्तो तितेपाती पाए जति पनि प्रयोग गर्न सकिने उनी बताउँछन्। कसैले मोग्जा हुने तितेपातीको खेती गरे उसले बजारको चिन्ता लिनु नपर्ने उनको अनुभव छ। बजारको ग्यारेन्टी म गर्छु। तितेपाती खेती गरेर कसैले 1 रुपैयाँ कमायो भन्ने सुन्दा पनि खुसी लाग्ने बलामी बताउँछन्। तितेपातीको अन्तर्राष्ट्रिय बजारीकरण भइसकेकोले बजार खोज्ने झन्झट नरहेको उनको विश्वास छ। तितेपातीको माग आज 2 गुणा भोलि 4 गुणा बढेको छ। नेपालबाट पहिलो पटक जापान तितेपाती निर्यात हुँदा उनी निकै खुसी भएका थिए। जुन दिन जापानमा हिमालयन ब्रान्डमा नेपालको तितेपाती बिक्न थालियो उनलाई त्यति नै खुसी लागेको थियो। इलाममा चिया बगान बनेको छ भने अब अन्यत्र तितेपाती बगान किन नबनाउने, किसानलाई किन तितेपाती खेतीमा आकर्षित नगर्ने भन्ने बलामीले प्रश्न हामीसँगै गरे। गाउँमा युवा जनशक्ति नदेख्दा र खेतबारी बाँझो देख्दा उनलाई निकै दुःख लाग्छ नि। उनी त्यो बाँझो बारीमा करोडौं रुपैयाँ हावामा उडिरहेको देख्छन्। अहिले उनले केही स्थानीय कृषकहरूसँग मिलेर सङ्खुवा सभामा 60 रोपनी, चितवनको ठोरीमा 4 बिघा र 5 थरमा 200 रोपनी भन्दा बढीमा तितेपाती खेती व्यवसायिक रूपमा गराइरहेका छन्। काठमाडौँमा पनि थोरै मात्रामा खेती सुरु भइसकेको छ। तितेपातीबाट प्रति रोपनी वार्षिक 50,000 रुपैयाँ कमाउन सकिन्छ। 1 रोपनीमा 1000 किलो तितेपाती उत्पादन हुन्छ, त्यो पनि सुकेको। 10 रोपनी जग्गा छ भने 5 लाख वार्षिक आमदानी हुन्छ। अब कुन खेती गर्ने र फाइदा हुन्छ भन्ने कृषकको रोजाइको विषय हो बलामीले भने। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 1 का मिनेश श्रेष्ठ यति बेला तितेपाती खेतीमा व्यस्त छन्। काठमाडौँमा रहेर 34 वर्ष थाङ्का चित्र कोरेर बिताएका उनले अहिले खाँदबारी नै फर्केर आफ्नो बाँझो जग्गामा तितेपाती खेती सुरु गरेका छन्। उनी यसैबाट मासिक 1 लाख रुपैयाँ कमाइरहेका छन्। उनले खाँदबारी 1 स्थित दर्शनी धारा नजिकै रहेको आफ्नो करिब 20 रोपनी जग्गा र भाडामा 20 रोपनी लिएर तितेपाती खेती गरिरहेका छन्। मिनेश तितेपाती तथा जडीबुटी उद्योग नामक व्यावसायिक फर्म दर्ता गरेर खेती गरिरहेका उनले 18,000 रुपैयाँको बिरुवा लिएर 2 वर्ष अगाडि 20 रोपनी जग्गाबाट तितेपाती खेती सुरु गरेको बताए। पछि 20 रोपनी वार्षिक 25,000 रुपैयाँ भाडा तिरेर खेती थप गरेको उनले बताए। उनले निरन्तर रूपमा यसको विस्तार गरिरहेका छन्। अबलाई भने एमासो प्रालीमै गएर हामीले केही दिन अगाडि कुराकानी गरेका थियौं। ईश्वरराज बलामीसँग गरेको त्यो कुराकानीको सम्पादित अंशलाई यति बेला राख्ने प्रयास गर्दैछौँ।
सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगको सवाल जवाफ अन्तर्गतको कार्यक्रम समृद्ध किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज हामीले कार्यक्रम समृद्ध कृषिमा एमासो प्राली नेपालको यस्तो एउटा कम्पनी हो जसले तितेपातीको खेती प्रवर्धन व्यवसायीकरण गर्दै तितेपाती खेतीको लागि चाहिँ तितेपातीबाट पनि नेपालमा सम्भावना खोज्ने नेपालका धेरै कम्पनीहरू मध्येमा एउटा अग्रणी कम्पनी हो जसले तितेपातीको भुवाबाट मोग्जा बनाएर चाहिँ जापानमा निर्यात गर्ने कम्पनीको रूपमा पनि परिचित रहेको छ। र हामीले आज तितेपातीको व्यावसायिक खेती नेपालमा कस्तो छ सम्भावना र एमासो प्रालीले जुन बजार ग्यारेन्टी हामीले गर्छौँ अग्रिम रूपमा चाहिँ ब्याङ्क ग्यारेन्टी अथवा चाहिँ हामीले एडभान्समा भुक्तानी गरेर पनि हामीले किसानलाई अग्रसर गराएका छौँ भन्ने खालको उहाँहरूको कुरा विभिन्न सञ्चार माध्यमबाट पनि हामीले सुनेका थियौँ। र यही नै कुरा प्रमाणित गर्नको लागि पनि हामी एमासो प्राली कम्पनीमै आएर चाहिँ तितेपातीको मोग्जाबाट जुन मोग्जिबुसन पद्धतिको लागि अथवा विशेष उपचारको लागि प्रयोग हुने जुन मोग्जा बन्ने रहेछ त्यो हामीले हेर्दै पनि छौँ पछाडि र ब्याकग्राउन्डमा हामीले देखि पनि राखेका छौँ। सँगसँगै हामीले उहाँसँग केही कुराकानी गर्नको लागि पनि उहाँसँग यो विषयमा थप जानकारी लिन खोजिराखेका छौँ। हामीसँग एमासो प्रालीका निर्देशक ईश्वरराज बलामी हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग यही नै विषयमा कुराकानी गर्दैछौँ। बलामी सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले तितेपातीको अब उम्रिन सुरु भएको छ, सङ्कलनमै व्यस्त छु अहिले म। अलिकति यहाँले विभिन्न सञ्चार माध्यममा भनिराख्नुहुन्छ तितेपाती खेतीबाटै समृद्ध आर्जन गर्न सकिन्छ भनेर यहाँले भनिराख्नुहुन्छ। एउटा पाटोमा यो तितेपातीको खेतीको सम्भावना नेपालमा, अर्को पाटोबाट हेर्ने भने चाहिँ तितेपाती नेपालमा बिक्री हुन्छ र भन्ने अवस्था थियो, तर आज त्यो अवस्था रहेन। तितेपातीको एउटा माहौल बनेको छ, धेरै किसानहरू जागरुक पनि बन्नु भएको छ। यद्यपि यसभित्र प्राविधिक कुराहरू त समस्या होलान्। र अहिले यहाँहरूले कसरी चाहिँ ग्यारेन्टी साथ बजारमा हामी खरिद गर्छौँ, यहाँहरूले उत्पादन गर्नुहोस् भनेर यहाँहरूले ग्यारेन्टी साथ चाहिँ कसरी भन्नुभएको छ, कसरी ग्यारेन्टी गर्नुहुन्छ यहाँले? कुनै पनि किसानको र मेटेरियल रूपमा हामीले जुन तितेपाती लिन्छौँ, मैले मेरो बजार भनेको जापान हो। जापानमा यसको माग बढी छ र निर्यात गर्न हामी सक्छौँ। त्यसको आधारमा उहाँहरूको सामना हामी खरिद गर्ने ग्यारेन्टी लिन्छौँ। हामी अहिले जुन हिसाबले हाम्रो क्यापेसिटी छ, क्यापेसिटी भन्दा 3 डबल माग जापानको छ एउटा हाम्रो कम्पनीलाई। कति छ माग चाहिँ? अहिले एभरेजमा 70 टनको माग छ। हामीसँग अहिले लास्ट इयर भएको भने 20 टनको हो जम्मा। यो तयारी मोग्जा भन्दा पनि तितेपाती। तितेपाती। अब त्यो मागलाई हामीले 3 डबल 3 टाइम्स मोर अथवा 4 डबल तितेपातीको हामीलाई आवश्यकता छ। त्यसको आधारमा चाहिँ हामीले के भन्छौँ भने तपाईँहरूको तितेपाती जुन भुवादा तितेपातीको चाहिँ हामी ग्यारेन्टीका साथ हामी खरिद गर्छौँ। अमाउन्टको हिसाबले कति हो अहिलेको जापानको माग चाहिँ? माग चाहिँ एमाउन्टको हिसाबले अब हामीले मोग्जाको हिसाबले चाहिँ दिँदाखेरि एउटा स्टिकको 3 रुपियाँ जतिमा बेच्छौँ हामी, होइन। अब तितेपातीलाई ल्याएर प्रोसेसिङ गरेर त्यसलाई स्टिक बनाएर बेच्दाखेरि चाहिँ पर पिसको इन एभरेजमा 3 रुपियाँ बेच्छौँ। अब तितेपाती हामीले पूजाआजामा होस् अथवा अन्य प्रयोजनको लागि घरेसी औषधिको रूपमा प्रयोग गरेकै आएका पनि थियौँ र केही मात्रामा चाहिँ कम्पोस्ट बनाउने काम मलको रूपमा पनि प्रयोग गरेका थियौँ हामीले। तर त्यतिमा मात्रै सीमित रहेन, यसबाट समृद्ध आर्जन गर्न सकिन्छ, यसबाट लाखौँ कमाउन सकिन्छ भन्ने खालको सन्दर्भ यहाँले काम गर्दै गर्दा धेरै किसानहरू यहाँसँग जोडिँदै गर्दा पनि यो एउटा प्रमाणित पनि गरिराख्नु भएको छ। अब तितेपातीको अलिकति पृष्ठभूमि सँगसँगै यहाँ चाहिँ कसरी जोडिनु भयो, कसरी चाहिँ यो खालको काममा एउटा जागरुक भएर लाग्नु भएको छ, अलिकति यो कुरा पनि साथ दिनुहोस् न। पक्कै पनि मैले बारम्बार त हजुरले भन्नुभयो, विभिन्न सञ्चार माध्यममा भन्ने गरेको छु। नेपालको तितेपातीले सामाजिक, आर्थिक र स्वास्थ्यमा 3 किसिमले हामीले फाइदा गर्छ। यो तितेपाती सङ्कलन गरिसकेपछि, खेती गरिसकेपछि एउटा किसानले आर्थिक सङ्कलन गर्न सक्छ, एउटा कुरा त्यो भयो। त्यसपछि सामाजिक रूपमा ऊ सम्पन्न हुन्छ र अर्को कुरा त्यही तितेपातीबाट नेपालमा विभिन्न किसिमका रोगहरू, नेपालीहरूको रोगहरू, नसर्ने रोगहरू मध्येमा मोग्जिबेसन थेरापीबाट उपचार गर्न सकिन्छ। यसरी मैले 3वटा क्षेत्रमा तितेपातीको अत्याधिक महत्त्व देखेको छु। म एउटा अकुपञ्चरको स्टुडेन्ट भएको नाताले म आफ्नो क्षेत्रमा कार्यरत छु र 1994मा पहिलोपल्ट मैले जापान जाने मौका पाएको थिएँ। त्यहाँ तितेपातीको यस्तै फ्याक्ट्रीहरूमा मैले यो मोग्जिबेसन थेरापीमा प्रयोग हुने मोग्जा यो बनाउने र हेर्ने सिलसिलामा जाँदाखेरि चाहिँ तितेपातीको महत्त्व त्यहाँबाट थाहा पाएँ र नेपालको तितेपाती पनि मोग्जा बन्न सक्छ भन्ने कुरा म त्यहाँबाट सिकेर आएको हो। र नेपाल आइसकेपछि आफ्नो क्षेत्रलाई
उत्थान गर्ने सिलसिलामा आफ्नो क्षेत्र कर्मथलोमा लाग्ने सिलसिलामा चाहिँ तितेपातीको विभिन्न किसिमले मैले मोर्चा बनाउँदै गएँ र जापानमा यसै क्रममा जापानको यामासी कम्पनी लिमिटेडले चाहिँ नेपालको तितेपाती खरिद गर्ने कुरा आइसकेपछि मैले यस क्षेत्रमा हात हालेको। तत्कालीन समयमा जापानको आकर्षक तलब छोडेर जागिर छोडेर चाहिँ फेरि नेपालमा केही गर्छु अथवा तितेपातीबाटै समृद्ध आर्जन गर्छु भनेर लाग्नुभयो है? पक्कै पनि 23-24 वर्षको केटो जापान गएर फर्कुनु भनेको त्यस बेलामा असम्भव नै थियो। तर मलाई त्यहाँको आकर्षक तलब, त्यहाँको आकर्षण विभिन्न सहरले मलाई छोएन। मलाई एउटा अकुपञ्चर स्टुडेन्ट भएको नाताले नेपालमा केही गर्नुपर्छ र नेपालकै बिरामीको उपचार गर्नुपर्छ र नेपाल तितेपातीबाटै मौजा बनाउनुपर्छ भन्ने सिलसिलामा त्यो सोच, त्यो विचारसहित म नेपाल फर्केँ। तितेपातीको प्रयोग अघि मैले भने जस्तो केही मात्रामा हामीले आयुर्वेदमा केही मात्रामा घरेसी औषधिको रूपमा अथवा अन्य अन्य केही मात्रामा प्रयोग गरियो, त्यतिमा मात्रै सीमित रहेन। जस्तो अहिले यहाँले आफै स्वास्थ्यकर्मी हुनुहुन्छ, सँगसँगै चाहिँ तितेपातीबाट धेरै रोगहरूलाई उपचार गर्न सकिन्छ भन्नुभएको छ यहाँले, जुन यो अहिले यहाँहरूले बनाइराख्नु भएको मोग्जाबाटै हो? पक्कै पनि यो हाम्रो मानव शरीरमा भएका नसर्ने रोगहरूमध्येमा आधाभन्दा बढी रोगमा यसले उपचार गर्न सकिन्छ। जस्तो कि विभिन्न किसिमको जोइन्ट्स पेनहरू भयो, बाथ भयो, अब हाम्रो माइग्रेन भयो, आँखाबाट आँसु आइरहने भयो, के यो एलोपेसियाहरू भयो, ब्याक पेन, नि जोइन्ट पेन, विभिन्न किसिमको जोडी सम्बन्धी दुखाइहरू भयो, त्यो मांसपेशी सम्बन्धी दुखाइ भयो, झमझम आउने, पोल्ने, नसा च्यापिएका, प्यारालाइज केसहरू धेरै रोगले उपचार गर्न सकिन्छ यसलाई। र मोक्जिबेसन अकुपञ्चर र मोक्जिबेसन र अकुप्रेसर तिनवटा थेरापीलाई जोइन्टली गर्दाखेरि ट्रेडिसनल चाइनिज मेडिसिन भन्छ। यो ट्रेडिसनल चाइनिज मेडिसिनले चाहिँ हाम्रो शरीरमा भएका नसर्ने रोगहरूमध्येमा अत्याधिक रोगहरूमा यसले उपचार गर्न सकिन्छ। अब अलिकति खेती प्रविधितिर प्रवेश गर्न चाहन्छु। तितेपाती खेती प्रविधि त्यति साह्रो अप्ठ्यारो छैन होला, किनकि हामीले परापूर्वकालदेखि नै अथवा हाम्रा विभिन्न पाखाहरूमा, हाम्रा कुना कन्दराहरूमा चाहिँ हामीले तितेपाती देखेका छौँ र यहाँहरूले खरिद गर्ने अथवा ग्यारेन्टी भन्नुभएको तितेपाती चाहिँ पछाडि भुवादार हुनुपर्ने है? पक्कै पनि यो नेपालमा प्राय चाहिँ प्रकृतिले नै, नेचरले नै यता त्यो किसिमको उपहारको रूपमा दिएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि यो तितेपाती पाइन्छ र भुवादा तितेपाती सिलसिला भन्नुहुन्छ भनेदेखि यो धेरै ठाउँमा पाइन्छ यो। र हामीले यदि खेती गर्ने सिलसिला भन्नुहुन्छ भने, यदि जसले व्यवसाय खेती गर्नुहुन्छ भने बढीभन्दा बढी आम्दानी लिनु पऱ्यो, बढीभन्दा बढी उत्पादन गर्नु पऱ्यो। यसको लागि केही न केही सावधानी, केही न केही मेहनत, केही न केही टेक्नोलोजीहरू लगाउनै पर्ने हुन्छ। उदाहरणको लागि पानी जमिन यसलाई काम लाग्दैन, पानी जम्नु भएन। अलिकति मलिलो माटो भएको ठाउँमा चाहिँ यो अत्याधिक मात्रामा फैलाउँछ। त्यसो हुनाले हामीले के बुझ्नु पऱ्यो भने यो 1200-1400 मिटरको हाइटको के यो भूभाग चाहिँ यसको लागि चाहिँ बढी प्रभावकारी हुन्छ र हामीले वार्षिक रूपमा 5 देखि 7 पटकसम्म काट्न सक्छौँ यसलाई हामीले, होइन? काटिसकेपछि हामीले 1 रुपैयाँ जग्गामा लगभग 1000 किलो उत्पादन गर्न सक्छौँ प्रति वर्ष। भनेपछि 1 रुपैयाँमा 50,000 रुपियाँको आम्दानी गर्छौँ र 50,000 रुपियाँमा यदि कुनै पनि किसानले 20 रुपैयाँ जग्गा छ भने त्यसले उहाँले 10 लाख कमाउनु वार्षिक। त्यो घटी अथवा बढी धान, गहुँ, मकै, कोदो जस्ता क्लासिकल हाम्रो जीवन धान्नको लागि गर्नुपर्ने खेती बाहेक यदि तितेपाती खेती गर्नुहुन्छ भने पक्कै पनि यसले केही न केही आर्थिक रूपमा चाहिँ सम्पन्न गराउँछ किसानहरूलाई। भनेपछि यसलाई जस्तो अहिले हामीले विभिन्न ठाउँहरूमा पाइन्छ, यहाँले भनिराख्नु भएको छ, त्यहाँको सङ्कलन गरे पनि भयो पहिलो खण्डमा, त्यसपछि अलि हामीले व्यावसायिक रूपमा खेती गर्नु पर्यो यसको? पक्कै पनि मैले भनिरहेको छु, बारम्बार भन्ने गरेको छु, यो प्राकृतिक रूपमा खेतबारी कालमा उम्रिन्छ यो र भुवादा तितेपाती पनि उम्रिन्छ, अर्को पनि उम्रिन्छ। तपाईँले किसानले त्यसलाई चिनिसकेपछि, आइडेन्टिफाई भइसकेपछि उहाँले व्यावसायिक रूपमा उहाँलाई उखालेर लगाउनु पर्यो। ड्याङ बनाएर लगाइसकेपछि यसले नबनाउँदा त यसले किसानहरूलाई उम्रेर दुःख दिन्छ भने यदि माया गरिसकेपछि यसले पक्कै पनि यसले चाहिँ बढी उत्पादन दिन्छ। र दिइसकेपछि हामीले भन्ने गरेका छौँ यसको फुल फुल्न पर्दैन, फल लाग्नु पर्दैन र कुनै पनि किरा फटेङ्गाले खाने डर छैन, वस्तु भाउले खाने डर छैन। र यो आफै यस्तो बिरुवा हो कि रोग प्रतिरोधात्मक क्षमता बढी भएको हो। त्यसको हुनाले यो चाहिँ खेती गर्न अरूभन्दा सहिलो छ र बढी आम्दानी गर्नलाई केही मेहनत गर्नु भने पनि पक्कै पनि किसानहरूले चाहिँ अरू खेतीभन्दा बढी फाइदा लिन्छ भन्ने मैले जस्तो सुरुमा खेती प्रविधिको कुराकानी गर्दा तितेपातीको लागि त्यति साह्रो मेहनत गर्नुपर्ने अवस्था रहेन। जस्तो बिरुवा रोप्नु पऱ्यो, अलिकति मलिलो जग्गा हुनु पऱ्यो, सिँचाइ पनि हुनु पऱ्यो, यहाँले भनिराख्नु भएको छ। पक्कै पनि मैले भन्ने गरेको छु, घाँसपात उम्रिनु भएन, घाँस उम्रिनु भएन र दोस्रो कुरा चाहिँ मल र जल भयो भने अरू केही पनि चाहिँदैन। जस्तो अब धेरै किसानहरूले हाम्रो कुराकानी सुन्दै गर्दा पनि धेरैलाई एउटा अन्यल थियो, अन्यल त रहेन,
अब अलिकति बिरुवाको कुरा आउँछ, जस्तो सबै खालका तितेपाती त यहाँहरूले खरिद गर्नुहुन्न, पछाडि भुवादार हुनुपर्ने, भुवादार चाहिँ कहाँ पाउँछ होला अथवा बिरुवा कहाँ पाउँछ होला भन्ने खालको उहाँहरूको जिज्ञासा पनि हुनसक्छ। यसलाई पनि अलिकति प्रश्न दिनुहोस् न। अनि किसानहरूलाई म के भन्छु भने तितेपाती दुई किसिमको हुन्छ साधारण रूपमा भन्दाखेरि। एउटा भुवा भएको बास्ना कम आउने र होचो खालको, अर्को चाहिँ अर्को खालको हुन्छ बास्ना बढी आउने, गन्ध बढी आउने र भुवा नभएको। र दुई किसिम तितेपाती उहाँले चिन्नु पऱ्यो र चिनिसकेपछि यदि चिन्न आफ्नो गाउँघरमा हुन पनि सक्छ नहुन पनि सक्छ। छ भने आफ्नै गाउँघरमा भएको तितेपाती चिनेर त्यसलाई एक्सपान्सन गर्ने बढाउने हो हामीले खेतीको रूपमा उखालेर त्यसरी प्लान्टेसन गर्ने हो, त्यो उत्पादन भइहाल्छ। होइन त्यहाँ छैन भने चाहिँ नजिकैको जिल्लाहरूमा नजिकैको ठाउँबाट त्यसलाई उखालेर बेर्नाको रूपमा अगाडि बढाउन सकिन्छ, यसरी पनि गर्न सकिन्छ। र यति भइसकेपछि चाहिँ उहाँले बेर्नाको समस्या हुँदैन। बेर्ना यहाँहरूले पनि आवश्यक पऱ्यो भने उपलब्ध गराइदिनुहुन्छ। यहाँ पक्कै पनि काठमाडौँमा आउनुहुन्छ भने बेर्नाको पैसा पर्दैन, उखाले लाने काम किसानको आफ्नो निःशुल्क रूपमा दिनुहुन्छ। अनि ऊ हामीले लगाएकै छैनौँ, आफै उम्रेको छ, उखाले लाने मात्रै काम हो। बलमी सर, अब जस्तो हामीले अहिले कुराकानी गर्दै गर्दा धेरै अन्यल थियो केही वर्ष अगाडि, आज त्यो अन्यल त रहेन। जस्तो यहाँहरूले एउटा उद्योगको रूपमा अगाडि बढाउनु भएको छ, हामी उद्योगमै बसेर यो कुराकानी गरिराखेका छौँ यहाँसँग चाहिँ। अब सम्भावनाको हिसाबले सम्भावना छ, यो हामीले व्यवसायिक रूपमा जति गरे पनि हामी खरिद गर्न तयार छौँ भन्नुभएको छ। अहिले यहाँहरूको माग पनि पुरा गर्नलाई केही वर्ष अझै लाग्छ। यद्यपि त्योभन्दा पछाडि पनि अझै अरू अन्तर्राष्ट्रिय बजार हुनसक्छ, जस्तो अहिले जापान बाहेक अरू केही हुनसक्छ। यो तितेपातीको बजार विश्वमा छ, हेर्नुहोस्, जापान मात्रै होइन विश्वमा छ। विश्वको बजारमा मोजा उत्पादन गर्ने मुख्य देशमा चाइना हो। चाइनाले सप्लाई गरिरहेको अवस्था छ। उनीहरूको त्यो उत्पादन भनेको ठुलो क्वान्टिटीमा, ह्युज क्वान्टिटीमा उहाँको उत्पादन छ, जुन नेपालले कम्पिट गर्न अलिक गाह्रै हुन्छ। र नेपालको तितेपातीको मोग्जाको भन्नुहुन्छ भने क्वालिटी राम्रो छ, क्वालिटी राम्रो छ। उत्पादनबाट मोग्जाले चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ कम्पिट गर्न सक्छ। र यो माग भन्ने कुरा जापान होइन कि अब आउने देशहरूमा विश्वमै हुन्छ। र यसलाई पक्कै पनि नेपालमा विभिन्न किसिमको सम्भावना भएको सम्भावना भएका विषयमध्येमा तितेपाती एउटा मुख्य विषय हो। तितेपातीमा अहिले पनि भन्ने गरेको छु, मैले प्रायः सबै ठाउँमा भनिरहेको छु, अहिले हामीले तितेपाती डलरमा बेच्छौँ, रुपियाँमा होइन। किनभने विदेशबाट हामी डलरमा पेमेन्ट आउँछ, अन्त बैङ्कबाट हामीलाई रुपियाँमा आउने हो। तर कस्तो हुन्छ भने हामीले खेर गएको तितेपाती बाटो जङ्गलमा खेर गएको तितेपातीलाई चाहिँ डलरमै बेच्छ भन्दाखेरि अलिक पत्याउन गाह्रो छ। तर पक्कै पनि हामीले तितेपातीलाई मुग्जा बनाएर विदेश निर्यात गर्छौँ। यसरी निर्यात गरिसकेपछि अब अहिले भने जस्तै विभिन्न देशहरूमा यसो माग छ। हाम्रो तितेपाती जापान गए पनि जापानबाट विभिन्न देशमा गइरहेको छ। अहिले तपाईँले विभिन्न किसिमको अनलाइन मिडियामा हेर्नुहोस्, हाम्रो कम्पनीको हाम्रो नेपालको तितेपाती पनि जुन मोग्जा छ, मोग्जा अहिले अनलाइनमा पनि बिक्री हुन्छ, जुन विदेशमा चाहिँ अब विभिन्न देशहरूमा चाहिँ बिक्री भइरहेको छ। जस्तो किसानलाई दोस्रो जस्तो यहाँले प्रोसेसिङ गर्नुभएको छ, उद्योगको रूपमा अगाडि बढाउनु भएको छ, त्यो त आवश्यक छैन होला किसानलाई। किसानले चाहिँ कुन रूपमा चाहिँ तयार गरे भने यहाँहरूले खरिद गर्नुभएको छ? पक्कै पनि हामीले किसानलाई के भन्ने गरेका छौँ भने हरियो तितेपातीलाई पात सङ्कलन गर्नुहोस्, सुकाउनुहोस्, सुकेको तितेपाती सङ्कलन गर्छौँ हामी, खरिद गर्छौँ हामी। त्यो पनि जुनसुकै ठाउँमा भए पनि यहाँहरू त्यहीँ नै गएर खरिद गर्नुहुन्छ? मोटरेबल बाटो हुनु पऱ्यो हामीलाई, गाइजन बाटोसम्मको लागि। यदि धेरै क्वान्टिटी छ भने हामी गाडी नै पठाउँछौँ, थोरै क्वान्टिटी छ भने बसमा हालेर ल्याउँछौँ। अलिकति बलमी सर, हामीले तपाईँकै पछाडि ब्याकग्राउन्डमा देखिराखेका छौँ, यो चाहिँ पहिलो र किसानबाट आएको होला सायद है। योभन्दा पछाडिको प्रोसेसिङको विषयमा अलिकति बताइदिनुहोस् न। पक्कै पनि हामीले यो जुन देखेको छौँ ब्याकग्राउन्डमा, यो तितेपातीलाई चाहिँ हामीले सुकाउँछौँ हामी ड्राई रुममा। यो ऱ्याक हो एउटा हाम्रो, यो ऱ्याकमा सुकाउँछौँ। 70 डिग्री टेम्परेचरमा लगभग 12 घन्टा सुकाउँछौँ हामी। 12 घन्टा सुकाइसकेपछि त्यो तितेपातीलाई यो ढुङ्गाको हत्तो छ, तपाईँलाई अहिले देखाउँछु म। त्यो ढुङ्गाको हत्तोमा पिनिन्छ। पिनेपछि दुईवटा फिल्ट्रेसन प्लान्ट छ, त्यो फिल्ट्रेसन प्लान्टमा छान्ने काम मात्रै हो। पाएपछि भुवा माथि जाली माथि बस्छ, धुलो तल छ। अब व्यावसायिक रूपमा तितेपाती खेतीको प्रवर्धनकर्ताको रूपमा जस पनि यहाँलाई जान्छ र यहाँले एउटा लिडिङ गरेर अगाडि बढ्नु भएको छ। धेरै किसानहरूको प्रिय पनि बन्नु भएको छ, धेरैले खोज्नु पनि भएको छ यहाँलाई। सामाजिक सञ्जालमा पनि हामी देख्छौँ, हामी विभिन्न सञ्चार माध्यममा हामी कुराकानी गर्दै गर्दा पनि यहाँले पक्कै पनि यो कुरा भन्नुभएको छ। अब अलिकति अहिले किसानहरूको जागरुकता र अहिले कति जिल्लामा चाहिँ अहिले व्यावसायिक रूपमा यसरी तितेपाती खेती चाहिँ अगाडि बढिएको छ? अहिले 4-5 जिल्लामा चाहिँ व्यवसायिक रूपमा अगाडि बढेको छ। अलिक ठुलो भोल्युममा हाम्रो यो 5 थरमा भयो होइन, अनि सङ्खुवा सभामा भयो, अब नुवाकोटमा छ अलिकति होइन, अनि काठमाडौँमा छ थोरै होइन, त्यसपछि पर्सा जिल्लामा छ। यसरी यिन जिल्लाहरूमा चाहिँ व्यवसायिक रूपमा खेती अगाडि बढेको छ। र मुख्य गरी चाहिँ हामी 5 थर, फिडिम
यो पर्सामा चाहिँ ठुलो क्वान्टिटीमा बढेको छ हामीले 5 थरमा अहिले लग 200-300 रोपनी जग्गामा गइसकेको छ अनि पर्सामा 4 बिघा जग्गामा हाम्रो खेती छ हाम्रो अनि सङ्खुवासभामा लगभग 60-70 रोपनी जग्गामा एक्सपान्सन भएको छ र त्यसको बाट अहिले हाम्रो भोजपुर एरियामा पनि बढी मात्रामा भइरहेको छ यो बढ्दो क्रममा पनि रहेको छ किसानहरूले जस्तो व्यावसायिक रूपमै तितेपातीमै आबद्ध भएर जीविकोपार्जन गर्न सकिने आधार यहाँहरूले दिनुभएको छ उहाँहरूको प्रतिक्रिया कस्तो आइराखेको छ अहिले उत्पादनको हिसाबले अथवा अन्य कतिको झन्झटिलो रहेछ कतिको सजिलो रहेछ अन्य खेतीभन्दा चाहिँ तितेपाती चाहिँ त्यो भन्दा पनि किसानहरूले अहिले पनि के छ शङ्का भन्ने कुरा नेपाल यस्तो देश हो जहाँ एलोभेरा बिकेन तुलसी बिकेन अनि यदि तपाईँहरूले तितेपातीको हामीले खरिद गरिदिनु भने के गर्ने भन्ने कुरा शङ्काको घेरा चाहिँ ठुलो छ अहिले पनि त्यो अझै हटेको छैन पुरा हटेको छैन अनि हामीले सम्झौता गर्छौँ अहिलेको नेपाल सरकारको नियम र कानुनको अनुसार के छ भने स्थानीय सरकारसँग बसेको सम्झौता भनेको त्यो कानुनले मान्य हुनेछ अनि हामीले चाहिँ के भन्छौँ किसानहरूलाई तपाईँहरूको स्थानीय सरकारसँग बस्दा हामी एग्रिमेन्ट गरिदिन्छौँ नकिन्दाखेरि पनि क्षतिपूर्ति दिन्छौँ हामी नबेच्दाखेरि पनि हाम्रो क्षतिपूर्ति चाहिन्छ हामीलाई जस्तो उहाँहरूले यति उत्पादन गर्छौँ भनेर ग्यारेन्टी भनेपछि उहाँहरूले पनि उत्पादन दिनु पर्यो किनभने हामीले पनि त अन्तर्राष्ट्रिय बजार हेरेका हुन्छौँ नि अनि उहाँले 10 टन दिन्छु भन्नुभएको छ 1 टन पनि आएन भने त हामीलाई पनि त धोका हुन्छ नि अनि उहाँले पनि हामीलाई ग्यारेन्टी दिनुहोस् हामी पनि उहाँलाई ग्यारेन्टी दिन्छौँ डोर ग्यारेन्टी हुन्छ र अर्को रह्यो कि कृषि सम्बन्धमा यो एकदम सजिलो तरिका छ यदि घाँसपात दुःख नदिने र मलजल पुरा हुने हो भने अरू केही पनि जान्दैन यसलाई जस्तो यहाँले विभिन्न मिडियाहरूमा सञ्चार माध्यममा मसँग पनि धेरै पटक भन्नुभएको छ जस्तो हामीले यहाँसँग कुराकानी गर्दै गर्दा अलिक सामाजिक सञ्जालमा चाहिँ अलिकति सस्तो खरिद गर्नुभएको छ उहाँहरूले अलिकति सस्तो भयो अलिकति बढाउनु पऱ्यो भन्ने कुरा त आइराखेको छ यसलाई पनि यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ अथवा मूल्यसँग पनि अलिकति यसमा हेर्नु भएको छ यहाँहरूले यो कुरा पक्कै पनि हामीले धेरै ठाउँहरूमा देखिएको छ असीम सर मैले भन्ने गर्दैछु मैले तितेपाती खरिद गर्न थालेको 10 रुपियाँमा हो पहिला हैन अहिले 50 रुपियाँ पुगेको छ पक्कै पनि किसानहरूलाई बेच्नेलाई कम महसुस हुने किन्नेलाई महँगो महसुस हुने यो नेचुरल नेचर हो यो प्राकृतिक नियम हो र मैले भन्ने गरेको छु किसानलाई 1 रुपियाँ जग्गामा यदि 50,000 रुपियाँ आम्दानी हुन्छ भने त्यो घटी कि बढी उहाँहरूमा डिपेन्ड हुन्छ नत्र भने क्लासिकल खेती धान गहुँ मकै कोदोमा चाहिँ यति आम्दानी हुँदैन हैन अब पक्कै पनि अरू जडीबुटीको दाँजोमा यो तितेपाती चाहिँ कम पैसा होला हुनसक्छ तर हामीले पनि अन्तर्राष्ट्रिय बजारमा सेल हुने खालको सेलेबल हिसाबले प्राइस राख्नुपर्ने हुन्छ हामी चाइनासँग हामीले कम्पिट गर्नुपर्ने हुन्छ त्यो सिलसिलामा हामीले पनि 50 रुपियाँ प्राइस भनेको कुरा नेपालीहरूले पनि बेच्न सक्ने अफोर्ड गर्न सक्ने र बजार भावमा चाहिँ मिल्न सक्ने र हामीले पनि अन्तर्राष्ट्रिय बजारमा जान सक्ने हिसाबले चाहिँ हामीले राखेका हौँ र समयअनुसार बढ्दै जान्छ घट्दैन यो अब देशैभरबाट किसानहरूले एउटा जिज्ञासा पनि राख्नु भएको छ जस्तो व्यावसायिक रूपमा तितेपाती खेती गरेरै अब जीविकोपार्जन गर्न सकिन्छ अथवा यसमै लाग्दा हुन्छ भन्ने खालको महसुस धेरै किसानले गरिसक्नु भएको छ यहाँहरूसँग जोडिनु भएको छ यहाँले भनि पनि राख्नु भएको छ जस्तो किसानहरूको पहिलो माग चाहिँ के हुने रहेछ जस्तो तितेपाती खेती नै गर्दा उहाँहरूको के प्रविधि खोज्नुहुन्छ अथवा बिरुवा खोज्नुहुन्छ अथवा उहाँहरूको एउटा जिज्ञासा अन्युअल छ अथवा यहाँलाई कसरी फोन गर्दा के भन्नुहुन्छ अथवा यहाँ भेट्न आउँदा के भन्नुहुन्छ अलिकति यो किसानहरूको जिज्ञासा चाहिँ कस्तो पाउनु भएको छ पक्कै पनि सबभन्दा पहिला त बिरुवा कस्तो तितेपाती भनेर सोध्नुहुन्छ सोधिसकेपछि उहाँको दोस्रो जिज्ञासा भनेको कुरा मार्केटकै हो अनि तपाईँले मार्केट कसरी ग्यारेन्टी दिनुहुन्छ भन्नुहुन्छ उहाँलाई मैले अहिले भने जस्तै एउटा किसिम सम्झौता गर्छौँ हामी सम्झौता गरिसकेपछि तपाईँले दिने मैले किनेन भने पनि क्षतिपूर्ति दिने बेचेन दिनेन भने पनि क्षतिपूर्ति दिने त्यस किसिम सम्झौता हामी गर्छौँ र तपाईँले हाम्रो यामास्यो प्रणालीलाई दिने कति हो त कुन मात्रामा दिनुहुन्छ कति क्वान्टिटी दिनुहुन्छ त्यसको जिम्मेवारी हामी यामास्यो प्रणाली लिन्छौँ भनेपछि उहाँ ढुक्क हुनुहुन्छ र कतिपय ठाउँमा बिना सम्झौता पनि काम भएका छन् हैन विश्वासको आधारमा र किनभने देखिरहनु भएको छ र खरिद गरिरहेका छौँ हामीले 5 केजी भयो नि 50,000 केजी पनि हामी किन्छौँ हामी त्यसै हुनाले अहिले चाहिँ तितेपातीको बजारको सम्बन्ध भन्नुहुन्छ नि सम्झौता नगर्ने किसान धेरै भइसक्यो हामीले अहिले मौखिक रूपमा अब विश्वास आधारमा उहाँले अब यहाँ आएर हेर्नु भएपछि किन्ने उहाँलाई विश्वास लाग्छ अनि त्यहाँ मतलब हामी खेती गर्ने अगाडि बढाउनुहुन्छ अब धेरैलाई रोजगार दिन सक्ने
स्वरोजगार बनाउन सक्ने क्षेत्र तितेपाती भनेर यहाँले एउटा लिडिङ गर्नुभएको छ। धेरै किसानहरूको एउटा अभिभावकत्वको रूपमा पनि अगाडि बढ्नु भएको छ। अलिकति समृद्धसँग जोडिएर कुराकानी गर्दै गर्दा नेपालको हकमा सम्भावना र समृद्ध कस्तो छ तितेपाती, र तितेपातीलाई साँच्चीकै अब व्यावसायिक रूपमा ठुलो उत्पादन गऱ्यो भने चाहिँ भोलिको बजार छ त? अब मौजा बाहेक अरू पनि बायो प्रोडक्ट बन्न सक्छ कि, अथवा हामीले अन्तर्राष्ट्रिय बजारमा तितेपातीको तेल पनि बिक्री गर्न सक्छौँ कि, अथवा अन्य अन्य कुरा पनि आउन सक्छन् होला। सायद यहाँ एउटा स्वास्थ्य कर्मी पनि भएको हुनाले चाहिँ अझै तितेपातीलाई अझै बृहत चाहिँ कसरी बनाउन सकिन्छ होला? राम्रो प्रश्न गर्नु तपाईँले। अहिले विगत 1 वर्षदेखि विश्व कोभिडले थलिएको छ र कोभिडले थलिसकेपछि विश्वमा जति पनि मेडिसिनले डेभलप गरे, साइन्सले मेडिकल साइन्स डेभलप गरे, मान्छे त मृत्यु त कहिले टार्न सकिँदैन। र त्यसपछिका अवस्थामा अल्टरनेटिभ मेडिसिन तपाईँले भनौँ न कि हाम्रो गुर्जोको लहरा कति बिके होइन, त्यसरी तितेपातीको सेनिटाइजर पनि बने। तितेपातीले पनि कोभिडलाई निको हुन्छ भन्ने कुरा धेरै अहिले सहिष्णु भइरहेको छ चाइनामा पनि। र समृद्धि बनाउने सम्बन्धमा अहिले धेरै व्यक्तिहरू, धेरै बुझेका मानिसहरूले के छ भने यो साइड इफेक्ट भएको औषधलाई छोडेर साइड इफेक्ट नभएका अल्टरनेटिभ मेडिसिनप्रति मान्छेहरू डाइभर्ट भइरहेका छन्। र भन्नुहुन्छ भने तितेपाती यस्तो त्यो उपचार विधि हो जसको साइड इफेक्ट छैन होइन। यसमा मान्छेहरू अहिले आकर्षण भइरहेको अवस्था भएको हुनाले यो सबै कुरा हेर्दाखेरि मौजिवेसन अहिले विश्वमा अझ फैलिने अवस्थामा छ, विकसित हुने अवस्थामा छ। त्यसले के प्रमाणित गर्छ भने विश्वमा मौजाको डिमान्ड बढ्दैवाला छ अब। र त्यसले गर्दा के हुन्छ, हाम्रो यो तितेपातीको बजार विस्तार हुने अवस्थामा छ। त्यो सिलसिलामा मैले भन्न पर्दाखेरि अहिले विश्वमा तितेपातीबाट मलेरिया रोग निको हुन्छ भनेर जुन प्रमाणित भइसकेको अवस्थादेखि लिएर विभिन्न किसिमका नसन रोगहरूमा यसले फाइदा हुन्छ भन्ने प्रमाणित भइसकेको अवस्थाले चाहिँ विश्वमा तितेपातीले जुन माग बढ्ने क्षमतामा छ। नेपालको समृद्धिमा तितेपातीको ठुलो सम्भावना छ र भन्नुहुन्छ भने आर्थिक सम्बन्धमा अझ बढी मात्र सम्भावना छ। अब जस्तो आर्थिक र स्वरोजगार जुन रोजगारको पाटोसँग जोडिँदै गर्दा चाहिँ युवाहरूलाई केन्द्रित बनाउन सक्छ, आकर्षित गर्न सक्छ, र धेरै युवाहरू चाहिँ स्वदेशमै केही गर्न पाए हुन्थ्यो अथवा स्वदेशमै रहन पाए हुन्थ्यो भन्ने कुरा त कोभिडले पनि अझ नजिक स्वदेशप्रतिको माया बढी अथवा लगाव बढी हुने अवस्था त छ नै। सँगसँगै युवालाई केन्द्रित भएर चाहिँ लाखौँ युवालाई रोजगार दिन सकिन्छ तितेपातीबाट भनेर यहाँले भनि पनि राख्नु भएको छ। यो समृद्धसँग रोजगारसँग स्वरोजगारसँग जोड्दै गर्दा चाहिँ युवालाई साँच्चीकै आकर्षित गर्न सक्नु भएको छ यहाँ चाहिँ अहिले? होइन, हामीले अहिले विदेशबाट फर्केका जुन युवाहरू हुन्छ जो विदेशमा यो खेतीको सम्भाव्यता, कृषिको सम्भाव्यता हेरेर आउनुभएको छ, यस्तो ठाउँमा चाहिँ पक्कै पनि उहाँले चाहिँ विदेशबाट नेपाल काठमाडौँ ओर्लिसकेपछि सिधै मक्का आउनुभएको युवाहरू धेरै छन् होइन। जुन उहाँले मेरो मिडियामा देखेपछि उहाँ चाहिँ सिधै यता आउनुभएको अवस्था पनि छ। र उहाँले सम्भावना सम्बन्धमा नेपालमा सबैभन्दा मुख्य समस्या भने मार्केटको हो, बजारको सम्बन्धमा मैले यामासी प्राइभेट लिमिटेड जिम्मा लिइसकेपछि उहाँ ढुक्क साथ अगाडि बढ्नु भएको छ। तर उत्पादन गर्ने काम त उहाँहरूको हो नि। यसले यो सम्बन्ध मैले अलिक स्ट्रङली भन्ने गरेको छु, उत्पादन गर्ने काम तपाईँको, किन्ने काम मेरो। जसले गर्दा चाहिँ के भन्छ नि, अब यो नयाँ युवाहरूलाई यो खेतीमा जो आकर्षण भएको छ उहाँहरू पक्कै पनि लाग्नु भएको छ। एउटा कुरा दुःखलाग्दो कुरा के छ भने हामीलाई स्कुलिङ चाहिँ नराम्रो भयो कि हामी सानो हुँदाखेरि हाम्रो बाजे बुवाले के भन्नुहुन्थ्यो भने बाबु राम्रोसँग पढ नभएदेखि हलो जोत्नु पर्ला भन्नुहुन्थ्यो कि। हलो जोत्ने मान्छे पनि नराम्रो, तल्लो लेभलको मान्छेले हलो जोत्छ भने स्कुलिङ भयो हाम्रो। र अहिलेको अवस्थामा त्यो अलि परिवर्तन भएको छ। जस्तो समाजले पनि हेरेको दृष्टिकोणले हेऱ्यो कृषिलाई र आज अलिकति परिवर्तन भएको छ, तर अलिक व्यावसायिक रूपमा गर्नु पर्यो भन्ने खालको सन्देश चाहिँ यहाँको पनि रह्यो है? हो, एकदम पक्कै पनि। अब चाहिँ हामीले कृषि आधुनिकीकरण गर्नुपर्ने हुन्छ र खेर गएको जग्गामा यस्ता किसिमका तितेपाती लगाउन सक्यो भने पक्कै पनि फाइदा गर्छ। र अझै विशेष गरेर हाम्रो नेपाल जस्तो जङ्गल धेरै भएको देशहरूमा दुम्सी, जरायो, हरिण, यो हात्ती अलि दुख्दिने ठाउँमा त अझै हाम्रो हुन्छ, बाँदर दुख्दिने ठाउँमा त अझै फाइदा हुन्छ। तितेपातीलाई अब त्यति दुःख पनि हुँदैन र कुनै पनि जनावरहरूले खाँदैन। दुःख हुँदैन भन्ने चाहिँ म भन्दिनँ, किनभने मेहनत त गर्नु पऱ्यो, व्यवसाय खेती गरेपछि मेहनत चाहिँ गर्नै पऱ्यो। तर कस्तो भने जङ्गली जनावरले यसलाई खाँदैन।
त्यसले गर्दा पनि एउटा विकल्पको रूपमा पनि रह्यो। पक्कै पनि सर जस्तो हामीले अहिले कुराकानी गर्दै गर्दा समृद्ध रोजगारसँग जोडिएको कुरा यहाँले सँगसँगै भन्नुभएको छ। जस्तो तितेपातीबाट साँच्चीकै यसमै लागेर चाहिँ युवाले केही गर्न सक्छन् अथवा यसमै जीविकोपार्जन हुन्छ भनेर यहाँले ग्यारेन्टी साथ पनि भन्नुभएको छ। जस्तो 1 रोपनीमा कति भन्नुभयो यहाँले 50,000 चाहिँ नेट प्रफिट आम्दानी खुद नाफा नाफा आम्दानी त्यति हुन्छ। ए खर्च आम्दानी गएपछि एउटा गाउँमा हेर्नुहोस् 20-30 रुपियाँ जग्गा नगएको मान्छे नै छैन। यदि कुनै पनि एउटा कृषकले 40 रुपियाँ जग्गामा काम गर्नुहुन्छ भने उहाँले 20 लाख रुपियाँ कमाउँछ। 20 लाख रुपियाँमा उहाँले 10 लाख रुपियाँ मात्रै उहाँले त्यसमा खर्च राख्नुभयो भने 10 लाख त नेटमा फाइदा हुन्छ नि सर। 10 लाख भनेको प्रति महिना 80-90 हजार रुपियाँ। विदेश किन जानु पर्यो? मैले बारम्बार भने तपाईँलाई भन्ने गरेको छु मैले, झारीमा पैसा नि खारीमा छैन। अब दिगो हिसाबले चाहिँ कतिको दिगो छ तितेपाती खेती चाहिँ? म भनिरहेको छु सबै किसानलाई 5 वर्षमा ग्यारेन्टी लिए साथ एग्रिमेन्ट गरिदिन्छु। 5 वर्षपछि पनि कन्टिन्यू हुन्छ। यो यसो माग बढ्दै आउँछ, प्राइस बढ्दै आउँछ होइन। अब कति वर्ष जान्छ त्यो त अब मानव जीवन रहेछ मलाई मोक्जिब्सन थेरापी त मर्दैन। त्यसैले मोक्जिब्सन थेरापी विश्वमा हट्नेवाला छैन। मोग्जाको तितेपातीको मोग्जा नबन्नेवाला छैन। अब भनेपछि यो त कतिसम्म जान्छ भने सोध्नै पनि प्रश्न हेर्ने अब। अहिले यहाँले उत्पादन गरेको सबै मोग्जा चाहिँ जापान पठाउनु भएको छ। हजुर। अलिकति पठाउनमा पनि कहिलेकाहीँ समस्या आउँछ भनेर यहाँले भनिराख्नुहुन्छ है? पहिला धेरै समस्या थियो हुन्छ, अहिले छैन। तितेपाती पनि भुवा बन्छ मोग्जा बन्छ भन्ने सम्बन्धमा पनि कन्फ्युजन थियो। र अहिले हामीले एउटा प्याटर्न बनाइसकेका छौँ। हाम्रो कम्प्युटर रेजिस्टर गरिसकेपछि हामीले नियमसङ्गत पठाउँछौँ अहिले हामी होइन। एडभान्स पेमेन्ट लिएर आएर त्यसको प्रोसेसिङ गरेर हामी पठाउँछौँ। केही प्रोसेसहरू झन्झटिला छन् तर जान्छन्। अब अहिले निरन्तर रूपमा गइरहेको छ तर त्यसलाई चाहिँ केही सुधार गर्नुपर्ने प्रोसेस पनि छन्, जसको लागि हामीले विभिन्न किसिमको प्रत्येक सङ्कलन पुँजी लिनुपर्छ डिभिजन वन कार्यालयबाट, प्रोसेसिङ पुँजी लिनुपर्छ डिभिजन वन कार्यालयबाट, र त्यसपछि निर्यात लिनुपर्छ प्रोसेसिङ तिनवटा स्वीकृत चाहिँ हाम्रो जिल्ला वन डिभिजन कार्यालयबाट लिनुपर्छ हेर्नुहोस्। त्यसपछि चेम्बर अफ कमर्स, त्यसपछि प्लान क्वारेन्टाइन, यो सबै भइसकेपछि बल्ल हाम्रो सामान बाहिर जापान जान्छ। जस्तो भुवादार हुनु पर्यो, गुणस्तर त एउटै हुन्छ है, यसमा समस्या त छैन होइन? गुणस्तर फरक फरक खालको हुन्छ। ठाउँ भौगोलिक बनावट अनुसार चाहिँ थोरै तलमाथि हुन्छ। तर नेपालको तितेपाती भुवादार तितेपातीको साथ चाहिँ कुनै समस्या छैन। भुवादार चाहिँ हुनु पर्यो, यहाँहरूले ग्यारेन्टी साथ खरिद गर्नु। हजुर एकदमै। अलिकति किसानहरूमा पछिल्लो समयमा सामाजिक सञ्जालमा अथवा यहाँले विभिन्न सञ्चार माध्यममा हामीसँग नि कुराकानी गर्दै गर्दा पनि धेरै किसानहरूले माहौल अथवा खोज्नुहुन्छ यो के होला कस्तो होला अथवा अन्यल पनि छ कि अथवा यस्ता कुराहरू आइराखेका हुन्छन्। यहाँसँग जोडिँदा पनि धेरै किसानहरूको एउटा अन्यल पनि रह्यो होला। साँच्चीकै तितेपाती गर्ने अथवा गर्नै चाहने अथवा यहाँहरूसँग जोडिन चाहनेहरूलाई के भन्नुहुन्छ यहाँले? पक्कै पनि मैले बारम्बार भन्ने गरेको छु, मार्केटको लागि तपाईँको चिन्ता लिनै पर्दैन। तपाईँको भएको ठाउँमा हामी आइपुग्छौँ, यहाँ आउनु नै पर्दैन। तपाईँको सामान उत्पादन भइसकेपछि बोरामा प्याक भइसकेपछि तौलिसकेपछि तपाईँ नगद पाउनुहुन्छ होइन। त्यसको लागि बजार ग्यारेन्टी हामी लिन्छौँ, ट्रान्सपोर्टेसन हामी चाहिँ बेहोर्छौँ। त्यसै भएको हुनाले कुनै पनि किसानले भुवादार तितेपाती खेती गर्न चाहनुहुन्छ भने निर्धक्क साथ गर्नु होला। बजार ग्यारेन्टी यहाँ मासे प्राइभेट लिन्छ। तपाईँले अहिले नै भनिसक्नुभयो ब्याङ्क ग्यारेन्टी, स्थानीय सरकारसँग बसेर एग्रिमेन्ट गर्ने जस्ता कुराहरू पनि हामी गर्न पछि पर्ने छैनौँ। र अहिलेको अवस्थामा यदि तपाईँसँग तितेपाती दिने ग्यारेन्टी दिनुहुन्छ भने हामी पनि दिने ग्यारेन्टी गर्छौँ। हामी देशका 77वटा जिल्लामा जहाँबाट पनि यहाँहरू जान तयार पनि। हजुर हजुर पक्कै पनि। जस्तो यहाँले यति भन्दै गर्दा पनि अझै किसानहरूमा अलिकति अन्यल छ कि अथवा अझै ठुलो भोल्युममा उत्पादनको लागि लाग्नुपर्ने हो त्यो चाहिँ अलिकति देखिया छैन कि अथवा यहाँहरू अझै ठुलो भोल्युमको तयारीमा पनि हुनुहुन्छ किसानहरूलाई जागरुक बनाउनको लागि चाहिँ? होइन, समस्या कहाँ छ भने मैले पहिला पनि धेरैपल्ट भनिसकेको छु, गाउँघरमा धेरै नेपालीहरूको जग्गा छ, बेच्न सक्नु भएको छैन। बाबुबाजेको जग्गा गाउँमा 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ जग्गा छ भन्ने कुरा हुन्छ र 20औँ वर्ष बाँझो भएको। तर बाँझो भइसकेपछि तितेपाती खेत लगाइदिउँ नि त, फाइदा हुन्छ नि त, लगाएर छोड्दै भइहाल्यो नि त भन्ने कुरा गर्नुहुन्छ। तर मैले यसमा चाहिँ एकदम होल्ड गर्छु। तपाईँले मेरो बाउको मेरो बाजेको जग्गा 50 रुपियाँ छ लगाइदिन्छु, बाँझो छ भने लगाउने होइन। तपाईँ व्यावसायिक तितेपाती खेती गर्छु भने आउनुहोस् अनि बल्ल लगाउनुहोस्। अन्त इमोसनली कहिले पनि खेती गरिँदैन, त्यो क्षणिक हुन्छ। अहिले म खेती गर्छु यो बातमा जीवन धान्ने गरी म अगाडि बढ्छु भन्नुहुन्छ भने राम्रो हुन्छ। नत्र भने इमोसनली 1-2 लाख खर्च गर्नुहुन्छ, खेती गराइदिनुहुन्छ, फेरि फर्केर जानुहुन्न अनि घाँसपात फेरि उम्रिहाल्यो फेरि। अब यहाँले
ठुला ठुला अवसर पनि छोड्नुभयो र अहिले जापानको जुन आकर्षक तलबको कुरा हामीले अगाडि गरेका थियौँ र नेपालबाटै उत्पादन भएको अहिले तितेपातीको जुन मोग्जा पठाउने काम गर्नुभएको छ, निर्यात गर्नुभएको छ, यहाँ सफल पनि हुनुभएको छ। यो समग्र विषय र आज तितेपातीमा काम गर्दै गर्दा चाहिँ वास्तवमा तितेपाती बहुगुणी एउटा जडीबुटी हो, हामीले यसरी साधारण आकलन गर्न सक्छौँ। यहाँको आकलनमा चाहिँ खासमा तितेपाती के रहेछ? तितेपाती नाममा तितो तर मिठो गुण भएको झार हो है। तपाईँले ठुलो अवसर छोड्नु भन्नुभयो, ठुलो अवसर यसलाई देख्छु मैले, यो पनि ठुलो अवसर हो। आज तितेपाती नलगाए भए तपाईँ र मेरो भेट हुने थिएन पक्कै पनि। र यो जो ठुलो अवसर हो मेरो लागि, मैले अहिले नेपालमा खेर गएको झार बेचेर डलर कमाउनु पाएको छु, म खुसी छु। कुनै पनि नेपालीले, कुनै पनि एक व्यक्ति नेपालीले तितेपाती बेचेर 1 रुपियाँ कमायो भने खुसी हुने मान्छे म। त्यसो भएको हुनाले नेपाल तितेपाती विदेशमा बिक्री हुने भइसकेको छ, अब बिक्री हुन्छ। एकदमै खुसी छु म र भविष्यमा तितेपातीको भविष्य धेरै उज्जवल छ। आम किसान वर्गलाई केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा, अथवा युवा वर्गलाई जसले तितेपातीमा जोडिन चाहन्छन् अथवा स्वदेशमै स्वरोजगार खोजिराखेका छन् त्यस्ता युवाहरूलाई केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले? पक्कै पनि हाम्रो जुन धान, गहुँ, मकै, कोदो लगाउँछौँ हाम्रो जीवन चलाउनको लागि, यसलाई हामी मासेर तितेपाती खेती गर भन्दैनौँ हामी। तपाईँले खेर गएको कान्लाहरूमा, कुना काप्चामा तितेपाती खेती गर्नुहोस्। कुनै पनि व्यक्तिले, कुनै पनि परिवारले प्रति मासिक 2-4 हजार कमाए पनि एक्स्ट्रा आम्दानी हो। त्यो कमाइ भन्ने कुरा नर्मल कमाइ भन्दा थप कमाइ हो। त्यसो हुनाले थोरैभन्दा थोरै मात्र नभइकन धेरैभन्दा धेरै तितेपाती खेती गर्नुहोस्। यामास्यो प्रायले तपाईँहरूको तितेपातीको लागि प्रबन्ध तयार छौँ। कुनै पनि स्वरोजगार हुन चाहनुहुने कृषकहरूलाई पनि तितेपाती खेतीलाई म आह्वान गर्न चाहन्छु। जो कोही आउनुहोस्, म स्वागत गर्न चाहन्छु। हुन्छ बलमी सर, हामीलाई समय सँगै दिनुभयो र अहिले हामीले हेरिराखेका छौँ विशेष कुराहरू, किसानलाई अन्यल भएका कुराहरूमा पनि यहाँले निर्धक्कका साथ भ्रम पनि चिरिदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। धन्यवाद। तपाईँलाई पनि मेरो 2-4 शब्द जुन तितेपातीबाट राख्ने मौका दिनुभयो, यो मिडियालाई पनि म आभार व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार। हजुर, हामीले एमासो प्रालीमै बसेर यो कार्यक्रम तयार गर्दै गर्दा ईश्वरराज बलामीबाट धेरै कुराहरू आएको छ। सँगसँगै तितेपाती खेतीमा जोडिन चाहनुहुन्छ भने पछि उहाँहरूसँग जोडिन सक्नुहुन्छ, अथवा हामीसँग पनि जोडिन सक्नुहुन्छ, हाम्रा विभिन्न माध्यम प्रयोग गरेर चाहिँ जोडिन सक्नुहुन्छ भन्दै आजको यो विशेष श्रृङ्खला कार्यक्रम समृद्ध कृषिबाट, आजको श्रृङ्खलाबाट म यहीँबाट नै बिदा माग्दैछु। सँगसँगै भोलिको श्रृङ्खलामा हामी नयाँ विषयको वस्तुको साथमा यहाँहरूमा आउनेछौँ। तबसम्मको लागि हाम्रा सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। नमस्कार।